वेलकम टू स्मार्ट जीके। स्मार्ट जीके में तपाईँलाई स्वागत छ। यो भिडियो मार्फत म डेट एन्ड क्यालेन्डरको एउटा सानो क्वेसन छ, दुईवटा। त्यो दुईवटा क्वेसन गरौँ। यसमा फर्मुला चाहिँ लाग्दैन, यसमा पनि फर्मुला चाहिँ लाग्दैन। त्यही भएर डेट एन्ड क्यालेन्डर तपाईँलाई फर्मुला थाहा छैन, त्यसको विक डेजहरू के हुन्छ, कोडिङ थाहा छैन भने पनि तपाईँले गर्न सक्नुहुन्छ यो क्वेसन। त्यही भएर यो क्वेसनलाई म लिएर आएको छु, यो दुईवटा क्वेसनलाई यो भिडियो मार्फत म तपाईँ हेर्दै हुनुहुन्छ। स्मार्ट जी कि मेरो नाम हो मनोहर झा। अब यसलाई कसरी सोल्भ गर्ने त, यसमा नि सर्टेन केही दिएको होला क्वेसन। अब यो के होला भनेर म भन्नुभयो भने, पहिलो क्वेसन भन्दैछ टुडे इज मन्डे आफ्टर 61 डेज इट विल बी, आज सोमबार छ अरे आजको दिन। त्यसकै त्यो क्वेसनलाई म यहाँ सोल्भ गर्छु। आजको दिन के छ अरे, मन्डे छ अरे। आज मन्डे भनेको आज सोमबार छ भने 61 दिनमा 61st डेमा के होला भन्दैछ। 61st डेमा के होला भन्दैछ भन्नुपर्दा, यसलाई हामीले के गर्ने हो, हामीलाई थाहा छ, हामीलाई थाहा के छ त कि 7 डेज कन्फर्म हुन्छ विकमा। विकमा 7 डेज कन्फर्म हुन्छ। मन्डेबाट 7 औँ दिनमा फेरि के आउँछ, मन्डे नै, सन्डे, मन्डे, ट्युजडे, वेनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे, फेरि के आउँछ, सन्डे, फेरि स्याटरडे पुग्छ, फेरि के आउँछ, सन्डे, मन्डे, ट्युजडे, वेनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे। टोटल कति हुन्छ विकमा, 7 डेज हुन्छ। यहाँ कति डेज भन्दैछ, 61 डेज। त्यसको नजिकको डेट निकाल्ने भनेपछि 61 नजिकको डेट, यस्तो नम्बर जो 7ले डिभाइड होस्, किनभने हामीलाई थाहा छ 7ले डिभाइड गरेर ल्याउने नम्बरमा पर्ने हो, किनभने 7-7ले डिभाइड गर्ने हो। त्यही भएर तपाईँले डेट एन्ड क्यालेन्डरको फर्मुलामा युज गर्दाखेरि मन्थलाई, डेटलाई चाहिँ के गरेको थियो, लिप इयरभन्दा बाहेकोलाई 7ले डिभाइड गर्थ्यौँ। किन, विकमा 7 डेज हुन्छ, 7 हामी घटाउँदै जाने हो भनेपछि 61 दिनमा के होला, आज सोमबार छ भने 61 डेजमा के होला, त्यसको लागि 61को नजिकको अथवा टाढाको, पहिला दुइटैबाट गरौँ। नजिकको 61 भन्दा नजिकको के छ भन्दाखेरि पछि, 61 पछि के आउँछ, 63। 63 भनेको केले डिभाइड हुन्छ, 7ले डिभाइड गर्नुभयो भने कति आउँछ, 63 9 आउँछ, आउँछ भन्नुको अर्थ 9ले डिभाइड गर्दा 9 साता पर्छ 61 दिनमा। आज पछिको 61 दिनमा 9 विक्स पर्छ। अब 9 विक्स पढ्नु भनेको 63 हो सबसे नजिक, भनेपछि 9th विकमा अथवा 63 डेज जुन दिन हुन्छ त्यो दिन फेरि के पढ्न जान्छ, मन्डे नै पढ्न जान्छ, होइन। जुन दिन 63rd डेज हुन्छ, 63 डेज हुन्छ, त्यो दिन के पढ्न जान्छ त, मन्डे पढ्न जान्छ, होइन, त्यो दिन मन्डे पढ्न जान्छ। भनेपछि अब निकाल्नुहोस् कि 63 डेज पछि भन्दा 2 दिन पहिला के छ त, 61 डेजमा के होला भनेर भन्दैछ क्वेसनले, होइन। 61 डेजमा भनेपछि 63 दिनमा यदि हामीलाई थाहा भइदियो मन्डे आउँछ, किनभने 7ले डिभाइड हुने दिन, फेरि 63, फेरि 70 डेजमा पनि 70लाई केले एक्ज्याक्ट डिभाइड हुन्छ, 7ले डिभाइड हुनु भनेको 17 दिनमा पनि सोमबारै पर्छ, फेरि फेरि 17 दिनमा पनि 77 डेजमा पनि मन्डे नै पर्छ। त्यस्तै 63 डेजमा नि मन्डे पर्यो भन्नुपर्दा, अब हाम्रो 63 डेजमा मन्डे परेको थाहा भइदियो भने यसबाट 2 दिन घटाइदियो भने 61 आउँछ, भनेपछि 63बाट 2 दिन घटाउनु भयो भने के आउँछ, 61 आउँछ। भनेपछि अब मन्डेबाट पनि 2 दिन घटाउनु पऱ्यो, भनेपछि यो मन्डे छ भने के घटाउनु पऱ्यो, मन्डे घटाउनु पऱ्यो 2 दिन, भनेपछि मन्डे यहीँ छ, 63 छ यो, 62 छ यो, भनेपछि 62मा के भयो, सन्डे, र 61मा के हुन्छ, स्याटरडे। भनेपछि हाम्रो यसको एन्सर के आउँछ त, स्याटरडे आउँछ। फेरि बुझ्नुहोस्, जुन एक्ज्याक्ट डिभाइडेड हुन्छ त्यसलाई डिभाइड गर्ने, त्यो नम्बरमा कति घटायो भने, 61 एक्ज्याक्ट डिभाइडेबल भनेको जुन दिन दिएको छ त्यसलाई 7ले मल्टिपल डेज अथवा 7ले डिभाइड गरेर आउने अथवा मल्टिप्लाई आउने त्यो दिन पनि के हुन्छ, मन्डे नै हुन्छ। भनेपछि त्यसबाट कति घटाउनु पऱ्यो, 2 दिन, सोमबारबाट 2 दिन घटाउनु भयो भने स्याटरडे। भनेपछि यसको एन्सर के हुन्छ त, स्याटरडे हुन्छ। अब फेरि बढाएर गरिदिउँ, अब 7को 63 भन्दा 61सँग नजिकको डेज कुन छ, अझै 61सँग नजिकको 7को मल्टिपलमा के आउँछ, 63 भनेपछि 7, 7 8 जा 56, 7 × 8 गर्नु भने कति आउँछ, 56। 56 डेजमा के पढ्न गयो, फेरि 7को मल्टिपल छ, त्यही भएर के पढ्न गयो, 56 डेजमा पनि मन्डे पढ्न गयो। यो मन्डेदेखि आजको दिनदेखि 56औँ दिनमा पनि मन्डे पढ्न गयो। अब 56औँ दिनमा कति जोड्यो भने 68 आउँछ, 5 जोड्यो भने 68 आउँछ, होइन, 56 र 5 61 भनेपछि मन्डे, ट्युजडे, वेनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे, 5औँ डेमा के आयो, फेरि स्याटरडे। यसरी पनि तपाईँले त्यसलाई सोल्भ गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन यहाँ भन्दैछ, इफ 6th मार्च 2022
2005 इज मन्डे, यदि 6 मार्च 2005 चाहिँ सोमबार थियो भने व्हाट वाज द डे अफ वीक अन 6 मार्च 2004। अब यस्तोमा तपाईँले एक्ज्याक्टली अर्को तरिका हामीसँग के छ, 6 मार्चबाट 2004बाट गरेर फर्मुला लगाएर यसको डेटलाई निकाल्यो, तर त्यो क्वेसन यो क्वेसनलाई त्यसरी सोल्भ गर्ने होइन, डेटलाई डेट लेख्ने, त्यसपछि मन्थ, त्यसपछि इयर कोड, त्यसपछि लिप इयर, त्यसपछि सेन्चुरी कोड, त्यसरी यो क्वेसनलाई सोल्भ गर्ने होइन। किन यहाँ के भनिदिएको छ, यो एक्ज्याक्ट क्यालेन्डर होइन, यो यत्तिकै ऱ्यान्डम एउटा नम्बर हो, कुनै नम्बर दिइदिएको छ, त्योसँगको रिलेसनमा निकाल भनेको अवस्थामा हामीलाई सबभन्दा पहिला थाहा हुनु पऱ्यो 2005 हाम्रो निकाल्दैछ के 2004 होइन, 2004 कुरा गर्दैछ यहाँ निकाल भनेर, 6 मार्चमा के थियो, तर यहाँ के भन्दैछ 6 मार्च 2005 चाहिँ मन्डे थियो अरे। यो डेमा मन्डे थियो भने सेम यही तारिकमा के हुन्छ, हामीलाई एउटा अर्को कुरा के थाहा छ, इङ्ग्लिस क्यालेन्डर भनेको के छ त, फिक्स छ, सबै महिना फिक्स हो, 31 र 30, खालि के फरक छ त एउटा, फेब्रुअरीमा 28 र लिप इयरमा 1 जोडिन्छ। भन्नुको अर्थ 2005बाट 4 जान लागि कतिवटा अड नम्बर हुने भयो, अड नम्बरको अर्थ जुन लिप इयर हुन्छ त्यसमा 2 अड नम्बर हुन्छ, लिप इयरमा 2 अड नम्बर हुन्छ र नर्मल इयरमा कतिवटा अड नम्बर हुन्छ, एउटा अड नम्बर हुन्छ। लिप इयर भनेको के, डिभिजिबल बाई 4 अर 400, यसलाई डिभाइड हुन्छ 4 भनेपछि 2004 भनेको के हो, लिप इयर हो। लिप इयरमा कतिवटा अड नम्बर अड डे हुनुपर्ने हो, 2 अड डे हुनुपर्ने हो। तर यहाँ कुरा के गर्दैछ, मार्च मार्च भनेको फेब्रुअरी 2005 पछिको आउँदाखेरि के भइरहेछ, फेब्रुअरी चाहिँ बितिसक्न 2004 फेब्रुअरी काउन्ट भएको छैन होइन, 2 हुनुपर्ने होइन। यसो हेर्नुहोस् है, यो फेरि यो क्लियर हुनुहोस्, जस्तै 6 मार्च 2004 कुरा गर्दैछ र अर्को के दिएको छ, 6 मार्च 2005 कुरा गर्दैछ, 6 मार्च 2005 कुरा गर्दैछ। यो बिचमा कतिवटा अड नम्बर हामीले थाहा पायो भने हामीले त्यो डेमा जोडिदियो भने यहाँ हामीलाई थाहा छ मन्डे छ, मन्डे आएको छ। अब 2004 हुनु भनेको हाम्रो हिसाबले के हुनुपर्ने हो, 2 अड डे हुनुपर्ने हो, 2 जोडिनु पर्ने अथवा 2 जोडेर ल्याउनु पर्ने हो। तर यहाँ के छ, यहाँ सम्झिने मार्च 2004 5 के भन्दैछ, मार्च भन्दैछ होइन, 2004 मार्च भन्दैछ, भनेपछि फेब्रुअरी त मार्चभन्दा पहिले आइसक्यो, भनेपछि फेब्रुअरीको त लिप इयरमा फेब्रुअरीमा पो 1 एड हुने हो, एउटा नम्बर फेब्रुअरीमा आउट हुने हो। तर यो मार्चदेखि अर्को मार्चको कुरा गरेकोले के हुन्छ, यहाँ पनि यो बिचमा कतिवटा हुन्छ, एउटा अड नम्बर मात्र हुन्छ, 2 अड नम्बर हुँदैन। 2 अड नम्बर नहुनु भनेको, यदि यहाँ मन्डे दिएर यहाँ निकाल भनेपछि के हुन्थ्यो, ट्युजडे हुन्थ्यो, तर यहाँ यदि मन्डे दिएको छ भने किन मन्डे, यो सन्डे थियो अनि पो एउटा, यहाँनिर सन्डे भयो अब हुनु पर्यो, किन हुनु पर्यो, किनभने यहाँ 1 अड डे जोडिएको छ, 1 अड डे, किन 1 मात्र जोडियो, 2004 भए पनि फेब्रुअरी भनेको मार्चभन्दा पहिले आउने हो, यहाँ 6 मार्चदेखिको काउन्ट गर भन्दैछ, भनेपछि फेब्रुअरी यहाँ योदेखि योमा फेब्रुअरी परेन, त्यही भएर हामीले कतिवटा अड नम्बर जोड्यौँ, एउटा अड नम्बर मात्र जोड्यौँ। यदि यहाँनिर जनवरीदेखि अर्को जनवरीको कुरा गरेको भए 2 जोड्थ्यौँ र 2 घटाउँथ्यौँ, किन यो उल्टो दिएको छ, 4 देखि 5 दिएको छ, यदि 5 देखि 4 दिएको भए के हुन्थ्यो, यहाँ 5 दिएर 4 गरेको भए के हुन्थ्यो, प्लस हुन्थ्यो, तर यहाँ डेट दिएको भए मन्डे, भनेपछि यहाँ ट्युजडे हुन्थ्यो, तर यहाँनिर यहाँ मन्डे दिएको छ भने यहाँ सन्डे भए पो 1 जोडेर मन्डे हुन्छ, त्यही भएर हाम्रो एन्सर के हुन्छ, यसको सन्डे हुन्छ। फेब्रुअरी नभएको 2004 भएर यो लिप इयर भए तापनि फेब्रुअरी पछिको कुरा गर्दैछ, त्यही भएर फेब्रुअरीको 1 नजोडेर अड नम्बर कतिवटा छ त, एउटा मात्रै छ। हस् त, यसका साथै डेट एन्ड क्यालेन्डरको पनि यो प्र्याक्टिस यहीँ सकिन्छ। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला, साथसाथै एप डाउनलोड गर्नुहोस्, त्यहाँबाट तपाईँले मेरो ब्लग डाइरेक्ट हेर्न सक्नुहुन्छ, ब्लगमा क्वेसनहरू आउँछ। हस् त, धन्यवाद।